आकाशवाणी खरसाङको वरिष्ठ उद्घोषिका छिरिङ लकी शेर्पाको आज एक कार्यक्रम बीच विदाई समारोह सम्पन्न भएको छ। आकाशवाणी खरसाङमा सम्पन्न एक कार्यक्रम बीच उनलाई आकाशवाणी खरसाङको सबै कर्मचारीहरूद्वारा विदाई दिइएको छ। सिबिआरलेद्वारा सञ्चालित कार्यक्रममा आकाशवाणी खरसाङको कार्यालय प्रमुख सुजित कुमार विश्वास, कार्यक्रम निष्पादक पारस चन्द्र आले लगायत सबै कर्मचारीहरू उपस्थित रहेको समारोहमा 31 अक्टोबर 2019 अवकाश प्राप्त भएकी वरिष्ठ उद्घोषिका छिरिङ लकी शेर्पालाई सबैको पक्षमा सम्मान पनि गरियो। यस अवसरमा उनलाई अभिनन्दन पत्र, स्मृति चिन्ह र विशेष उपहारहरू प्रदान गरिएको थियो। वरिष्ठ उद्घोषिका छिरिङ लकी शेर्पाले आकाशवाणी खरसाङमा सन् 1984 लगभग 35 वर्ष कार्य गरेर अवकाश लिएकी छन्। यस अवसरमा कार्यालय प्रमुख सुजित कुमार विश्वास, कार्यक्रम निष्पादक पारस चन्द्र आले, उद्घोषक उमेश दर्जी लगायत आरपी सार्की, सुधीर गुरुङ, छिरिङ यल्मो, दावा नर्बु, गोपाल छेत्री, सरिता दर्नाल आदिले वक्तव्य राखेका थिए। यस अवसरमा अवकाश प्राप्त वरिष्ठ उद्घोषिका छिरिङ लकी शेर्पाले भावुक बन्दै वक्तव्य पनि राखेकी थिइन्। तपाईँहरू सबै आज यसरी आइदिएर मलाई एकदमै खुसी लाग्यो। म मलाई रुको देखेर तपाईँहरूले दुःखी भएर रुयो सोच्दै होला, म खुसी भएर रुँदैछु। मैले तपाईँहरू सबैको माया देखेर खुसी भएर रुँदैछु, त्यो चाहिँ म भन्न चाहन्छु प्रथममा है। र मैले भन्नुपर्दा 33 वर्ष भन्दैछ सबैले, तर 33 वर्ष चाहिँ मैले यहाँ एज पर्मानेन्ट स्टाफ भयो मैले 86 गरेको, तर म 84 चाहिँ म क्याजुअल अनाउन्सर थिएँ यहाँ। र म चाहिँ म रेडियोमा म 35 थिएँ नै भन्छु, 35 हो मेरो सर्भिस यहाँ रेडियोमा है। 2 क्याजुअल गरेर त्यसको बादमा चाहिँ म पर्मानेन्ट स्टाफको रूपमा चाहिँ 86 आएको हो। र आजको दिन यहाँ उभेर मेरो फेयरवेलको दिन म यहाँ उभ्दा चाहिँ मैले म जब आएँ रेडियो के हो कस्तो क्याजुअलमा आउँदा पर्मानेन्ट भएर आउँदा मैले धेरै काम सिकिसकेको थिएँ 2 एज अ क्याजुअल काम गर्दा, तर म जब क्याजुअल भएर यहाँ आएँ मलाई कस्तो डर लागेको थियो अफिस देख्दा, कस्तो आँट नआउने, बोल्नु डर लाग्ने। आज भन्नुपर्दा ड्युटी रुमको पिउन रहेछ हरिश दाजु, म अहिलेसम्म मलाई याद आउँछ हरिश दाजुसँग बोल्नु पनि डर लाग्थ्यो हामीलाई। त्यस्तो अवस्थामा म यो अफिसमा पसेको, त्यति बेला मलाई यो अफिसमा एज अ ब्रोडकास्टर ब्रोडकास्टिङको विषयमा चाहिँ मलाई सबभन्दा पहिला सिकाउनु भयो, म उहाँ सरलाई याद गर्न चाहन्छु, जस सर, जस योन्जन सर। उहाँ चाहिँ म अहिले बुझ्दिनँ उहाँ कसरी एनाउन्समेन्टमा क्याजुअलमा आउनुहुन्थ्यो, सर त यहाँ पर्मानेन्ट हुनुहुन्थ्यो तर त्यसको बादमा सायद न्युजमा जानुभएको थियो होला सर, अन्त न्युजमा हुँदा उहाँ आउनुहुन्थ्यो यहाँ क्याजुअल गर्न आउनु। र मलाई फेडर के हो, यो पुरानो स्टुडियो, यो भित्र पुरानो स्टुडियोमा फेडर के हो, स्पुल के हो, रिकर्ड कसरी बजाउनु, माइकको डिस्टेन्स कति राख्नु, त्यो सबै चाहिँ जस सरले सिकाउनु भयो। त्यसको लागि चाहिँ मैले आजको दिनमा चाहिँ मलाई फर्स्ट रेडियोको विषयमा एउटा शिक्षा दिने, ज्ञान दिने गुरुलाई म सम्झना गर्न चाहन्छु। हाम्रो छिमी दिदी उहाँहरू सबैले चाहिँ उनीहरू अधिकारीहरू हुनुहुन्थ्यो, मभन्दा धेरै ठुलो ओहदाको हुनुहुन्थ्यो, तर उनीहरूले हामीलाई कहिले पनि उयो गरेन, सानो ओहदाको तिमीहरू यस्तो भन्ने। अफिसर हुनुहुन्थ्यो, अफिसरको काम उसको अफिसरकै अनुसारमा गर्नुहुन्थ्यो, तर एउटा हामीलाई एकदमै माया गरेर आफ्नो फ्यामिली जस्तो सम्झेर राख्नुभएको थियो। उहाँहरूलाई म सम्झनामा ल्याउन चाहन्छु। र आधा घन्टा बोल्नु भन्छ आले, हामी चाहिँ फेरि के हो भने भेटेड स्क्रिप्टमा बसेको मान्छे, भेटेड स्क्रिप्ट बिना त हामी स्टुडियोमै पस्दैनौँ। र एक्सटेम्पो बोल्नु पर्दा त कता कता पुग्दो रहेछ। मैले लास्ट कुरा भनेको छ, जिन्दगी त एकै निमेषमा बित्छ भनेर। आज म यहाँ उठ्दा मलाई साँच्ची नै एकै निमेषमा बितेको जस्तो लाग्यो। म त्यो गेटमा पसेको 84 त्यो गेटमा पसेको, आज 2019 भएको त साँच्ची नै एकै निमेषमा बितेको जस्तै लाग्यो। त्यो बुद्धिज्मको त्यो कुरा चाहिँ मलाई आज सार्थक लागिरहेको छ। र यत्रो दिन तपाईँहरूसँग राम्रोसँग बस्नु पाएँ, आफूले मैले यो स्टेसनमा काम गरेर हामी सबैजनाले भाग्यमानी थान्नुपर्छ हामीलाई, हामी यस्तो संस्थानसँग जडित छौँ, त्यो चाहिँ हामी यहाँ आउने सबैले नै त्यो त्यसको भ्यालु चाहिँ बुझ्नुपर्छ, यो अफिसको भ्यालु चाहिँ बुझ्नुपर्छ। म यो अफिसमा पस्दा मेरो केही थिएन, म एउटा सिम्पल
हाउसवाइफ थिए सिम्पल बिहे मात्रै सुतु सुतु बिहे पनि भनेको छ मलाई एकजनाले त्यति बेला सुतु बिहे पनि भनेको छ कारण खालि बिहे मात्रै गरेको कति कति पढेकोहरू हुन्छ र पनि मैले जति मेरो मान इज्जत सम्मान मलाई मान्छेले संसारले जतिले चिन्छ मलाई रेडियोको एनाउन्सर भनेर चिन्छ र यो काम गरेर जाँदाखेरि फाइनेन्सियली पनि मलाई सबै कुरा भरपूर भयो मैले जति दिएँ त्योभन्दा मैले बेसी नै पाएँ म त्यो सम्झिन्छु मैले बेसी नै पाएँ मेरो छोराछोरीलाई राम्रो एजुकेसन दिनु पाएँ म यहाँ काम गरेको थिएँ र मैले त्यो सकेँ नि त मैले यहाँ काम नगरेको भए त म सक्ने थिइनँ मेरो छोराछोरीलाई त्यस्तो एजुकेसनहरू दिनु त्यस्तो गर्नु उनीहरूलाई एउटा संस्कार दिनु यहाँ आएर मैले धेरै कुरा संस्कारहरू पनि धेरै कुरा चिने जाने मान्छेहरू एकदमै राम्रो राम्रो मान्छेहरू चिने र त्यसले गर्दा चाहिँ यो अफिसको भ्यालु चाहिँ सबले बुझ्नुपर्छ यो इन्स्टिट्युसनको भ्यालु चाहिँ सबले बुझ्नुपर्छ यहाँनिर हामीले एउटा कुरा याद गर्नुपर्छ हामी एउटा परिवार हो सबैजना एउटा परिवार हो प्रोग्राम सेक्सन होस् चाहे इन्जिनियरिङ होस् चाहे एडमिन होस् चाहे क्याजुअलहरू होस् हामी सबै एउटा परिवार हो हाम्रो टिम हो त्यो मात्रै यो रेडियो स्टेसन चल्छ यहाँबाट एउटा पनि पाटा चुट्यो भने यो रेडियो स्टेसन चल्दैन हामी चाहिँ सबै एक भएर हाम्रो टिम वर्कले चाहिँ यो रेडियो स्टेसन चलिरहेको छ र आज बिदाई भएर यसरी जाँदाखेरि आफूलाई भाग्यमानी ठान्छु मैले सोच्थेँ बिमार हुँदा कति बिमार गरेर जानु मैले चाहिँ जे पनि पाएँ यो अफिसबाटै पाएको हो तपाईँहरूको माया पनि मैले यो अफिसले गर्दा पाएको हो नि त म यो अफिसमा नभए म तपाईँहरूको माया पनि पाउँथेँ त्यो पनि त पाउने थिइनँ यो अफिसमा थिएँ म यहाँ भएकोले गर्दा नै त मैले तपाईँहरू सबैको माया पाएँ र तपाईँहरू सबैजना मिलेर बस्नुहोस् यो अफिसलाई अब रेडियोको जमाना गयो टिभीको जमाना यस्तो भन्ने हावा किसिम चलिरहेको छ र पनि हामी सबले कोसिस गर्नुपर्छ यो इन्स्टिच्युटलाई चाहिँ सम्वर्धना गर्ने अझै यसलाई बचाएर जोगाएर अझै राम्रो बनाएर मौलाएर लाने चाहिँ सबैले कोसिस गरिदिनुहोस् कारण यो अफिस छ भने हामी सबैजना छौँ त्यो चाहिँ सबैले बुझिदिनुहोस् मिलेर बसिदिनुहोस् सबैजना अब हुन्छ झगडा खाता गुटुङ एउटा घरमा त हुन्छ एउटा सानो परिवारमा त हुन्छ तर त्यो आज भएको सानो झगडालाई भोलि मनमा लिएर होइन पर्सि मनमा लिएर होइन त्यसलाई ती छोडेर चाहिँ कसरी हुन्छ एज अ गुड ब्रोडकास्टर हाम्रो नयाँ मेरो नयाँ नानीहरूलाई पनि भन्न चाहन्छु तिमीहरूलाई सबैले तिमीहरूलाई हेल्प गर्छ सबैले उयो गर्छ तिमीहरूले ट्राई टु ग्रो एज अ गुड ब्रोडकास्टर अझै फ्युचरमा अझै राम्रो भएर जाने कोसिस गर्नु र म त यहीँ हो म खरसाङमै हो टाढो पनि होइन है र म अफिस त आउँछै आउँछु त्यसले गर्दा सबैलाई धन्यवाद कि एउटा कुरा भन्नु मन लाग्यो म अस्ति कति एक वर्ष दुई वर्षदेखि कहिले रिटायर हुन्छ कहिले रिटायर हुन्छ अरूभन्दा पनि अरूले होइन कि फ्याप्सिङले क्या फ्याप्सिङले गर्दा चाहिँ अल्छी लागेको थियो नभए त्यो बाहेक अरू चाहिँ मलाई अफिसमा के दुःख पनि छैन फ्याप्सिङले गर्दा चाहिँ मेरो एउटा सानो अनुरोध छ सबै साथीभाइहरूलाई मैले फोहोर पदार्थ पनि पहिलाको भनिसकेको थिएँ त्यो चाहिँ मेरो